सो हेलो गाइस, स्वागत छ तपाईहरुले अर्को न्यू भिडियोमा। सो आजको भिडियो चाहिँ एकदमै तातो र एकदमै रमाइलो डार हुनेछ। आजको थर्मिनेटर टाइटल हेरेर तपाईहरुले थाहा भइसक्यो होला, आज रियाक्सन भिडियो बनाउन जाँदैछौँ हामी, होइन। सो देन यो भिडियो चाहिँ मलाई के होइन मेरो दाइले मतलब अश्विन गुरुङले टक्क लिएर मलाई क्यान्सर देखाएको थियो, क्यान्सर लागान्छ यो हेर कसो छ हेर दामी छ हेर्दै गर्न तँलाई हाँसो लाग्छ भनेर भनेको थियो। एन्ड देन के रहेछ भनेर मैले यसो चेकआउट गरेँ। अब सुरुमा चाहिँ भन्नुपर्दा फेरि अश्विन गुरुङ दाइले चाहिँ आफ्नो एउटा युट्युब च्यानल छ, सो देन क्यान्सर डिस्क्रिप्सन लिङ्कमा गएर उहाँको च्यानल लिङ्क छ, ट्याक्क गएर सब्सक्राइब गरिदिनु होला। उहाँले पनि बबाल बबाल ऱ्याप गीतहरू चेक इट आउट। सो देन लेट्स गो टु द रिएक्सन, लेट्स गो। आमालाई कुरामा यताउता गरेर बाहिर पठाउँछु अनि मेसो मिलाएर म तिमीलाई फोन गर्छु अनि लिन आऊ है त। अरूसँग जानेको कोसिसमा छ क्या हो, त्यस्तो लाग्यो त मलाई त। मौली बुझ्दैले कि शाली अदिन नदेखि उताउली सबले गरे खाली आफ्नो मन दिएर पनि छ दिल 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 वाली खडी खडी खडीमा लगाउँदैछु कालिस मैले पठाएको पैसा जति कतातिर हालिन्छ छोरा छोरी लिएर बजारतिर झरिन्छ मैले पठाएको सबै पैसा दुनियाँलाई छरिन्छ छोरा छोरी सबैलाई होस्टेलतिर हालिन्छ। आई थिङ्क गाइस हेरियो भन्नुपर्दा फेरि के होइन अब क्यान्सर आफ्नै लाइफमा बेस भएको गीत जस्तो लाग्यो मलाई। यो अङ्कलले आफ्नै लाइफको इन्टेन्स आफ्नो स्टोरिजहरू होइन यो गीतमा भनेको छ जस्तो लागेको मलाई चाहिँ, होइन। तपाईँहरूले कसलाई कमेन्टमा झ्याममा लगाएर भनिदिइहाल्नु होला है। बल्छ लेसको सुन्नुहोस् अचम्मै छ भन्नुपर्दाखेरि, होइन कस्तो हाँसिरहेको के लिटरली यार भन्नुपर्दाखेरि सायद आई थिङ्क के हुन्छ त्यो अन्टी हो नि, होइन क्यान्सर हेरियो हाम्रो अन्टी हो नि टक्क लगाएर फर्स्ट टाइम भिडियो बनाउनु लागेको होला जस्तो छ। एन्ड देन या एन्ड देन लास्टमा क्यान्सर यसो खोकेको जस्तो एक्टिङ गर्नु भनेर भन्ने हामीले त अरूले भन्छ नि क्यान्सर खोकेको जस्तो एक्टिङ गर्नु अलिकति दुखी पारेर यसरी भनेर जस्तोमा त्यहीमै क्यान्सर त्यही क्लिप लिएर काटेर हाल्दै होला। मतलब एज अ भन्नुपर्दाखेरि चाहिँ यो भिडियो पनि त्यत्तिकै के एज अ क्याजुअल्ली केटी भनिकै होइन हेरिए अङ्कलको छोरी सामानको छ सामानको। एन्ड देन भन्नुपर्दा फेरि होइन क्यान्सर लिटरली यार पहिलाको जमानाको त्यो के अरे के भन्छ अरे बाल विवाह एज अ केटी 16 वर्षको केटा चाहिँ ऊ 20-31 वर्षको एज अ पहिला बिहा हुन्थ्यो। अनि लास्टमा अहिले पनि त्यही चलिरहेको जस्तो छ तर पहिलाको जमानामा त अब त्यस्तो त केही थाहा थिएन, बट अहिलेको जमानाको केटीहरू थाहा छ। अब बुढो केटाहरूसँग बिहा गरे पनि अब उनीहरूको उमेर त उमेर हो क्या अरे, सो देन या अब आफ्नो उमेर पुगेपछि त हिँड्ने भयो नि त अरूसँग त, सो देन के अब बिहा गर्ने धेरै नभनिकन हेर उत्त
शुद्ध शुद्ध नेपाली शुद्ध नेपाली म त भन्छु भेटेन यो अङ्कलसँग सिक्न आए नि हुन्छ शुद्ध नेपाली हाम्रो यो अङ्कलले सिकाइदिन्छ बप्पा शुद्ध नेपाली परिवारमा खाएको सँगै खाए कि उनी चोलो छाडे र कठुतिर झरे कि कठुतिर झरे कि अति भने त हो अङ्कल अति भने त तपाईँले गाइस बवाल गर्दा गर्दै अहिले नाङ्गै हिँड्ने गरे कि कठुसम्म त ठिकै थियो नाङ्गामा मलाई त लागेन है यो अङ्कलले किन छ हेरियो हेरियो हुन्छ नि हेरियो ऱ्याप अङ्कलले लेखेको हो जस्तो त लागेन या अरूले लेख्न सक्छ या आई थिङ्क एज अ हामी जतिको एजको मान्छेहरूले नै लेखे जस्तो ला या अलिकति तर जे होस् जे भने डाइरेक्ट भने के पवा अङ्कललाई क्या दामी आशीर्वाद दिनुभयो अब यही उमेरमा यही त दिने अरू के छ अति नै राम्री छ भनेर बिहे गरे मैले काली कहाँ के गर मौली बुझ्दैले कि साली अति नै माते कि उताउली सबले गरे गाली आफ्नो यो बन दिएर पनि छ दिल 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 भर्गी आउँदा घरबा र छिन्न भिन्न देख्दैछु जता सुकै दिने दिन भन्न बेबेस भएछु आइकिन भने होइन मैले यो गीत छ नि यही अङ्कलको मलाई लाग्छ यो भिडियो हेरेर मलाई यो यो गीत छ नि यही अङ्कलको आफ्नो इन्टरनल लाइफ हुन्छ नि पुरै लाइफमा बेस भएको गीत होला जस्तो लाग्यो मलाई हेर्नु क्या स्याड आफ्नो अन आफ्नो बेस्ट देखा क्या मतलब भन्नाले पुरै बेस्ट दिएर भिडियो देखा क्या बब्बा गर्दाखेरि रौसी चुरुट खाएको अलि अलि कथा गर्दै बानी पनि बसेको ऋण पनि यति धेरै कसरी तिर्न सक्छु र पर्वो पर्वो भन्न बाहेक के गर्न सक्छु र रातभरि निन्द्र छैन विचार गरी सोध्दैछु अङ्कल पहिला सुरु चाहिँ लिपसिङ मिलाउनु है ट्याक्कलाई लिपसिङ भएको छैन क्या मुनिको गहिरी खेत कुल मलाईमा भेट्दैछु सो गाइस भिडियो कसो लाग्यो बवाल लाग्यो मलाई त भिडियो त होइन यहाँ कसै हो कि माका डक्स आमा हो बवाल सही हो आफ्नो मनले मन्तव्य गन्तव्य सबै छिराएर सन्तव्य बनाएको अवस्था छ होइन यो गीतमा अनि भन्नुपर्दा फेरि बवालै छ हो हाँसो रोक्न सके होइन सो गाइस हजुरहरूलाई पनि यो भिडियो पुरै हेर्न चाहनुहुन्छ भने मतलब के छ अरे होइन यो गीत चाहिएको छ भने यो भिडियोलाई पनि लाइक गरिदिनु होला यदि मन पराएको हुन्छ भने एन्ड देन कमेन्ट गरिदिनु होला कस्तो छ भिडियो एन्ड देन यो भन्दा नि बबल बबल भिडियो अब अर्को अर्कोमा आउँदैछ सो देन त्यसको लागि पनि अहिले नै सब्सक्राइब गरिदिनु होला यसो शान्ति नै सब्सक्राइब गरिदिनु सपोर्ट त हो नि गरिदिनु नै गरिदिइहाल्छ क्या तपाईँले मलाई थाहा छ पक्कै थाहा छ सो सब्सक्राइब गरिदिइहालौँ एन्ड देन या अहिलेको लागि बाई अर्को भिडियोमा भेटौँला एन्ड गुड नाइट गुड नाइट गुड बाई एन्ड गुड नाइट एन्ड गुड मर्निङ सबैजनालाई शुभरात्री
हुँ।